अध्यक्ष मान्छे त हामी दुईजना छौँ त, उसले मैले सुनाएको त्यो लबी साहेबलाई, उसले के हो वास्तवमा बुझ्नु पर्दैन हामीसँग, उसले यति ब्रड कन्टेन्ट गर्नु कन्टेन्ट क्रिएट गरेर चाहिँ उसले ब्रड चलाउनु छ भने बुझ्नु पर्दैन हामीसँग, हामीसँग नबुझिनु मलेसियामा धेरै छ त साथीहरू, खास के हो त कुरो भनेर बुझ्नु पर्दैन, यदिसँग यदि जेडसम्म नबुझ्ने अनि एकैचोटि बाहिर जे पायो जे आयो मनमा त्यही भनिदिने, हामीलाई हामीले हाम्रो अगाडि साथी छुटेर गएको छ, दुईजनाको अगाडि तिनजना हिँड्दै गर्दा दुईजना यता हामी रुम फर्केका छौँ, ऊ पक्रेर लिएर गएको छ, हामीलाई पनि चिन्ता छ क्या, दुई दिन भेटाएको साथी हो, दुई दिन पहिलादेखि साथी थिएन हामीसँग, तै पनि चिन्ता छ क्या, तर यिनीहरूले किन कन्टेन्ट बनाउँछ क्या बाहिर, यो हो क्या मेरो चित्त नबुझे, बनाऊ भन खोज्नुपर्छ सबै मिलेर, कहाँ छ के छ सम्पर्कमा ल्याउनुपर्छ भन्ने सबैको हो, तर यसरी बाहिर नेगेटिभिटी गर्नु भएन नि त यिनीहरूले, कि त बुझ्नु पऱ्यो वास्तवमा सबै कुरो बुझ्नु पऱ्यो के हो के भएको थियो भन्ने कुरो, जो त्यहाँ प्रत्यक्ष दर्जी थिए तपाईँहरू दुईजना थियो होइन, त्यहाँ सत्य तथ्य के थियो तपाईँहरूलाई थाहा थियो होला नि त होइन, तपाईँहरूलाई थाहा छ नि, अस्तिको दिन के भएको थियो भने जब तिम्रो कि कसकोमा डक्टरको मुटुले माथि बसेर यस्तो यस्तो भएको भनेर भन्दाखेरि त्यति बेला त्यो मान्छेले पनि तल बसेर सुनिरहेछ, उसलाई सबै कुरा थाहा छ होइन, अब विश्वास लाग्दैन एउटा ब्रोड चलाउनको लागि कन्टेन्टै बनाउने तरिकाले हो भने त अब जसले जे बोल्दा पनि हो, नभए उनीहरूले यस्तो यस्तो भएको एदेखि जेडसम्म होइन, उनीहरू अब खाएकोदेखि लिएर हरेक कुराहरू उसले भनिसकेपछि त्यो कुरोलाई उठाउने होइन क्या, अब त्यो व्यक्तिसँग चाहिँ कसरी सम्पर्कमा पुग्न सकिन्छ भनेर चाहिँ कुरा गर्ने हो भने चाहिँ त्यो विषयमा कुरा गर्दा भयो होइन, होइन अब ब्रोडै चलाउनको लागि डक्टरको मुटुले लगेर यसो गरेछ फलानाले यसो गरेछ, यिनीहरूले यत्रो दिन किन बोलेन, बोलेन त सकियो त एकछिनको लागि, ल उनीहरूले बोल्दैन अथवा केही गरो ल सकियो त, अब त्यो त्यो दिन फर्केर आउँछ आउँदैन नि त, अब के गर्न सकिन्छ क्या, कसरी चाहिँ कन्ट्याक्टसम्म पुग्न सकिन्छ, कोसँग समन्वय गरेर पुग्न सकिन्छ त्यतापट्टि जाने, मैले भनेको त्यही हो क्या, अस्तिदेखि कुनै पनि कुरो हुन्छ भने हिजो त सकियो त गल्ती नै भयो, ल उनीहरूले ल भनेन उनीहरूको ल ठुलो गल्ती भयो, अब यहाँनिर ब्रोडमा चलाएर होइन यो र त्यो कुरा गरेर चाहिँ त्यो दिन फर्केर आउँछ आउँदैन नि त, मान्छेहरू खोइ किन हो है, अब त्यो अरूलाई नराम्रो देखाउन खोजेर अथवा होइन कसैको एउटा भएको मिस्टेकलाई पकाडेर चाहिँ अनि त्यहाँबाट त्यो भएका गल्तीहरू सचिन्छ जस्तो गर्ने होइन क्या, अब जे भयो होइन एउटा अब हाम्रो साथी नै हो भाइ नै हो होइन, अब त्यसरी भएको छ बरु के तरिकाले हुन्छ, कोसँग समन्वय गरेर हुन्छ, अथवा त्यहाँनिर अलिकति राम्रो पोज भएको मान्छे कोही छ कसैले चिनेको छ भने बरु उसँग समन्वय गर्ने विषयमा कुरा गर्दा पो बेस हुन्छ त होइन, अब ए फलानाले यसो गर अरे त्यसो गर अरे यो यस्तो त्यो त्यस्तो भनेर त्यो मान्छेसँग पुगिन्छ, पुगिँदैन त्यहाँ फाइदै छैन भनेपछि के खाना त्यो कुरा गर्ने क्या, दिमागले पुग्छ आफ्नो पोज पुग्छ भने बरु त्यो चिनेको मान्छेसँग जाउँ होइन, एम्बेसीसँग जाउँ ल यस्तो भएको रहेछ के हो भनेर बरु बुझ्ने, त्यतातिर जाने हो क्या, त्यो अर्कालाई खालि यो भनेको छ त्यो भनेको छ यस्तो काम चाहिँ नगर यार, जसले गरे पनि होइन, मलाई जहाँसम्म लाग्छ त्यही मान्छे होला होइन, अब उहाँलाई पनि म त्यही भन्छु त्यो काम चाहिँ नगर्ने अरे कसैलाई पनि, यहाँ सुना यस्तो है यहाँ सुना, न त यो डक्टर मोटरले ब्रोड खोल्थेन, पोते चोरले ब्रोड खोल्थेन, मैले खोल्न सक्थेन भनेन नि त, किन एउटा यो हाम्रो तिनीहरूको अब केही गल्ती भएपछि त्यसपछि यिनीहरूले अब गरिराखेका छन् नगर्ने कुरा होइन क्या, हामीलाई पनि भनेको छ, हामीलाई पनि चिन्ता लाग्यो होइन, मलेसियाको यत्रो साथीहरू हुन्छन् उसलाई पनि चिन्ता लागेको छ, त्यो आएर बोर्डमा आएर कहिले सुनाएर के गर्नु पऱ्यो के गरेर देखाउनु पऱ्यो के गरेर देखाउनु पऱ्यो, हामीलाई थाहा टेन्सन हामीलाई हुँदैन भने द नाम यिनीहरूको बेजत गराउनु त्यसरी बेजत गराए आएको होइन र, अब यस्तो गरौँ रमित दाई के भनेदेखि अब उसले त्यो गरेको होइन, अब चाहिँ नगरोस् भनेर हामीले भनौँ न, यो कुरा बारेमा कुरै नगर भनौँ, अब त्यो बौलाइ राख्छ होइन जो कोही पनि होइन, भर्खर लगभग म सुत्या थिएँ, म सुते पनि अहिले मलाई फोन गर्यो दाई यसो यसो भयो भनेर अहिले सबै भएन, मैले पनि अबदेखि नहोस् होइन, ठिकै छ अब हामी गर्दैछौँ तिमीले भइसक्यो भनेपछि अब त्यही कुरालाई उठाउन जरुरत पनि छैन, तर एउटा कुरा के भइरहेको मनमा लागेको कुरा क्या के भन्दाखेरि, जस्तै भोलि बिहान प्रथम कचादी ऊ आफै आउला अरे, अनि तिमीहरूले मेरो मेरो बारेमा यताउता नजानिकन मेरो चरित्र हत्या किन गर्यो होइन, म जेलमा पर्यो यस्तो पर्यो भनेर चाहिँ मलाई होइन
मेरो चाहिँ के इन्फर्मेसन चाहिँ किन लिक गर्यो, यसमा त मेरो त चरित्र हत्या भयो नि त भनेर यदि प्रश्न उठायो भने अब यसको जवाफ चाहिँ कसले दिन्छ ल भन्नु त। यस्ता यस्ता कुराहरू अलिक संवेदनशील कुराहरूमा अलिक ख्याल गर्नुपर्छ कि क्याच्चे कच्चे बोल्नु हुन्छ क्या, भगवान् भन्ला नि त उसले होइन मेरो त यसबाट त चरित्र हत्या भयो, मेरो त समाजमा त म त एकदमै अपराधी जस्तो रहेछु भन्ने कुरा चाहिँ तिमीहरूले चाहिँ देखाइदेऊ जुन कुरा प्रमाणित नभइकन होइन ऊ लौरे यस्तो लौरे उस्तो लौरे भन्ने कुरा गर्यो तिमीहरूलाई यो अधिकार कसले दियो भन्यो भने अनि तिमीहरूले के भन्छौ ल भन त। ओ अहिले यो हो क्या, त्यही भएर यो कामहरू नगरौँ, सकिन्छ भनेदेखि भित्रभित्रबाट समन्वय गरौँ एउटा होइन, भित्रभित्रै साथीहरूलाई कसले कसलाई चिनेको छ कसको पहुँच कहाँसम्म पुग्छ त्यो तरिकाले भित्रभित्र गरेर सहयोग गर्ने भने गर्दा भयो होइन। अब त्यो ब्रोडमा ल्याएर खालि विचार हो नि त यार, अहिले मैले पनि यो दिमाग आएको थिएन साँच्चै हो नि त, अब भोलिको दिनमा आएर चाहिँ होइन ऊ कुनै कारणले गएको थियो होला केही भएको थियो होला त्यो आफ्नो ठाउँमा छ उसको व्यक्तिगत जिन्दगी हो नि त, तर एउटा ब्रोडमा ल्याएर कसैको फोटो राखेर यो मान्छे यस्तो भएको छ भन्ने चाहिँ अलिकति हुँदैन कि भन्ने मलाई पनि अहिले चाहिँ लाग्यो है। त्यही भएर त्यो फोटो सोटो अनि व्यक्तिको नाम यताउता भन्दा पनि भित्रभित्र समन्वय गरौँ न, अब यसो यसो भएको भन्ने सबै जानकारीहरू पाइसकेकै छ होइन, अब भनेको भित्रबाट गर्ने हो क्या, ब्रोडमा आएर ल यो यस्तो भयो अरे ल यहाँसम्म पुग्यो यसको भन्दै त्यो हरेक कुरा डिटेल ल्याएर यहाँ टिकटकमै भन्नुपर्छ भन्ने छैन क्या, समन्वय गर्ने मान्छेहरूले भित्रभित्र गरिदिनु होला त्यही हो। के भन्छु भनेपछि है डक्टर मोटो पतिचोल म के भन्छु नि, अहिले अर्को उसमा पोस्टमा हालेर हरायो भनेर राखेको छ नि, अब भोलिसम्म हामीले राम्रोसँग गरे खोजखाज गरे सबै चिज भइसकेपछि तपाईँ पनि त्यो पोस्ट गरिदिनु होला, मैले पुलिसले पक्रेर लगेर मान्छेले यहाँ थोरै फेरि हरा हरा दक्षिण हरा भर्खरै भनिरहेको छ त्यस्तो हुन्छ भनेर अनि तिमीले के भन्नु बुझ्दैनौ के हो। ए दाइ यस्तो गर्यो दाइ, त्यो एउटाले यसो गर भनेर अर्कोलाई गर्दाखेरि मार्छ त्यो मान्छे पर्ने हो नि त, को पर्यो भन्दाखेरि त्यो हाम्रो भाइ पर्यो नि त होइन, त्यो उसले त्यसो गर भनेर फेरि यतापट्टि आफूले चाहिँ आफ्नो तरिकाले के अरे जस्टिस दिन खोज्दा होइन, अनि मारमा चाहिँ जो मान्छे परिरहेछ अझै हामीले पनि उसलाई अझै तलै गिराउने खालको काम नगरौँ न दाइ रमित दाई। त्यही भएर त गरेन नि त, त्यस्तो गर्ने भए हामीले पहिल्यै गर्थ्यो त गरेन नि त, हामीले सोच विचार एकछिन यस्तो कुरा हुन्छ क्या ब्रदर, जब पुलिसले जान्छ नि कसैलाई पुलिसले लाँदा पनि उसको आइडेन्टिटी नखोलोस् भनेर होइन आँखा साँखा छोपेर के गरेर लगाएको हुन्छ क्या, यस्तो कुरामा चाहिँ अलिकति संवेदनशील हुँदै कहाँ साथी होइन, हामीलाई त कुरा गर्नको लागि कुरा होला होइन विषय होला विषय यस्ता कुरा नगरौँ क्या, त्यो अब तिमीहरूको हिजो कुरा भइसकेको छ नि छोडिदियो अब, तर यो कुरा ख्याल गर कि भोलि बिहान त्यसले आएर त्यस्तो प्रश्न उठाउँदाखेरि यसको जवाब दिई पनि तिमीहरू हुनुपर्छ है, जो जसले कुरा उठाएको छौ नि भोलि बिहान त्यस्तो कुरालाई चाहिँ ख्याल गर भन्न मात्रै सोचेको, अब यसलाई छोडिदेऊ तिम्रो कुरा भइसक्यो रहेछ, त्यो सम्बन्धित जसले उठाएको अब उसले रियलाइज गरिसकेको रहेछ, अब त्यहाँ फोटो अब बरु यहाँ कसले फोटो राखेको छ उसलाई चाहिँ बरु भएन पर्सनलमा मेसेज गरेर यस्तो यस्तो पनि हुन्छ है, तपाईँले अब एउटा सोचले राख्नु भएको होला तपाईँको त्यो सोचलाई पनि सम्मान छ, तर तपाईँले त्यसरी राख्दै गर्दाखेरि यो यस्तो तरिकाले पनि जान सक्छ है, अब ख्याल गर्नुहोस् है, अब हटाउने नहटाउने जिम्मा तपाईँको, र यसको अर्को परिवेशबाट हेर्दाखेरि यसले यस्तो पनि अर्थ लाउँछ है भनेर सम्झौँ होइन, अब हटाउँछ ठिक छ नहटाए, अब भोलि बिहान उसले प्रश्न सोद्धाखेरि जवाफ दिनु पर्यो होइन। एकैछिन है म एउटा कुरो गरिहाल्छु ल, यहाँ मेन्सन हुन नसक्ने आइडीहरू चाहिँ सबैलाई चाहिँ ब्लक हानिम त, कसलाई मेन्सन गर्न पाएन यो मान्छेले आमामा केटिएम दाइ मैले के गरेँ भने चाहिँ जहरी अब अन द स्पट मैले अन एमबिसीमा फोन गरेँ, अन द स्पट एमबिसीमा फोन गरेँ, एम अन द स्पट एमबिसी एमबिसीमा फोन गरिसकेपछि कसरी फस्यो के फस्यो डिटेल ल्याउनु अनुसार डिटेल ल्याउनुहोस् भन्यो, मैले नाम सहित दिएँ लगभग 20 मिनट भयो होला, त्यसलाई छोडिदिउँ भनेको मान्दै मान्दैन यार, मेरो यहाँ कमेन्ट तिमीले आफैले कुरा गरिसक्यो त्यो सम्बन्धी मान्छेसँग भइहाल्यो नि त, हामीलाई किन चाहियो क्लेरिफिकेसन भनेको के छोडिदे बाबा, यो नाम नाम चेन्ज गर ल, भोलिदेखि यहाँ ब्रोडमा आउने जति सबैले नाम मेन्सन गर्न मिल्ने खालको नाम बनाएर अरू बोल त रमेश तिमी छोडिदेऊ त यो कुरा, तिमी यो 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 ह्याङओभरबाट बाहिर निस्किनको लागि यसो नजिकै कहीँ कफी सप छ भने एउटा डबल डोज अमेरिकानो ड्याङ हानेर खाऊ त, होइन कर्तादो कर्तादो खायो भने ठिक हुन्छ, कर्तादो कति रुपियाँ पर्छ त्यहाँको 5-10 रुपियाँ कति पर्छ होला,
उसले फेरि कफी सपमा काम गर्छ भनेर फेरि कफीको नाम एडभर्टाइज गर्दैछ, दिँदैन केही पनि, एक रुपियाँ पाउँ फाइदा हुँदैन, छोडिदेऊ। सब आफ्नो व्यापारमा लागेका छन् गाठे, सब आफ्नो व्यापारमा लागेका छन्। होइन तर केटाहरूलाई तर तिन पानी नै चाहिन्छ कि, लोकलै ठिक छ यार केटा। त्यही त एउटा अनि सानो घटनाको बारेमा सुनाउँछु होइन, विगतमा यो चाहिँ घटेको घटना है, फेरि हामी धेरै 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 डिपमा गयौँ भने होइन, धेरै कुराहरू सोच्यौँ भने चाहिँ फेरि त्यस्तो खालको परिस्थितिहरू आउला कि होइन भनेर मलाई चाहिँ चिन्ता लागेर भनेको यो कुराहरू है। अनि विगतमा एउटा घटना भएको थियो क्या, हाम्रो त्यो घटना चाहिँ ओम केरुङ भन्ने एकजना दाईको घटना हो होइन। युकेएम दाई ए ए टाइगर दाई, अब म चाहिँ मेरो चाहिँ टाइम सित्यो, अब चाहिँ म अफ गर्छु बेलुका कुरा होइन। अहिले फायर ब्रदरको के कुरा के कुन सङ भनेको के भने हो बुझेन है, कुरा बोल्नु त। अब म चाहिँ हिँडिहाल्नु पऱ्यो फायर ब्रदर। हजुर हजुर हजुर, नमस्ते सबैजनालाई। नमस्ते नमस्ते, भन्नु त के कुरा थियो सर। मैले के भन्न खोजेको थिएँ कि एउटा मेरो साथीले चाहिँ हिन्दी गीत लेखेको छ है, अनि त्यो गीत चाहिँ त्यो सुरेश ब्रदरको भोइसमा चाहिँ रिलिज गर्न चाहन्छ कि। अनि हुन त अब यो गीत अब कस्तो लाग्ला होइन, तर चाहिँ मलाई त ठिकै लागेको छ, तर गीत यो रिलिज भयो भने दामी हुन्छ क्या, कस्तो लाग्छ हजुरहरूलाई? यो कुरा त अब हामीलाई त हामीसँग त कहीँ कतै यसो गर्नु न, मलाई ठ्याक्कै दिमागमा आयो होइन, त्यो बिजनेस अकाउन्ट के अरे बिजनेस व्हाट्सएप नम्बर छ सुरेश सरको बायोमा हो कि उमा छ इन्स्टामा, इन्स्टामा होला होइन, इन्स्टामा त्यसमा त्यसमा एसएमएस गर्नु न, यो त हामीलाई थाहा नै हुँदैन, हाम्रो कन्ट्याक्टै यसो होइन। यो गीत चाहिँ यसमा मिक्स भनेको हिन्दी र उर्दू दुइटै मिक्स छ है, अनि मैले सुन्दाखेरि एकदमै दामी लाग्यो होइन, मैले इभन सुनेको पनि छु, अनि यो गीत चाहिँ सुरेश सरको भोइसबाट यदि गायो भने नि दामी बवाल हुन्छ क्या, त्यही भएर मैले अब कुरा गरेँ उतातिर। आवश्यकता पनि छ कि अल ड्रेस फ्यामिलीमा होइन, अब कोही कसैले गीत लेख्न सक्छ, गीत अब लेख्न सक्नेले गीत होइन, त्यो सङको नाम चाहिँ दुस्ताखिया होइन, मैले सुनेको साथीबाट, तर मलाई एकदमै राम्रो लाग्यो दामी, अनि जुन तरिकाले सुरेश सरले अब गाउँदाखेरि जस्तो मिलाइरहेको हुन्छ नि त्यो लयहरू, त्यो गीतलाई चाहिँ मेरो त्यसले चाहिँ गायो भने नि कसम बवाल हुन्छ क्या मलाई लाग्छ, त्यही भएर मैले तपाईँ अब उहाँसँग त्यो हाम्रो कति फ्रेन्डहरू छ अब उसले हेर्ला नहेर्ला टिकटकको बायोमा छ होइन, उहाँको व्हाट्सएप पठाउँछु हेर, त्यो जति त्यो गीत होइन म चाहिँ पठाउँछु, अब उसले चाहिँ अब म फेरि त्यसमा चाहिँ यसो हो कि अब त्यो लेखेछ उसले गाएको फेरि फेरि स्वर चाहिँ उसको मिला उसलाई भन्नु पऱ्यो कि यो तरिकाले गाउनको लागि होइन, फेरि त्यसमा भोइस रिकर्सन उहाँहरू जसले सुन न जसले लेखेको उहाँहरू सबको दुइटाको कन्ट्याक्ट होला नि, अनि के गर्ने कसो गर्ने अब यो त हाम्रो नलेज भएको विषय होइन, उहाँहरूले गरिहाल्नुहुन्छ,
त्यस्तो छ भने चाहिँ एकचोटि त्यहाँ पठाउँदा हुन्छ, र यदि त्यहाँ मेसेज सिन भएन भने चाहिँ यस्तो यस्तो छ है भनेर चाहिँ मैले त्यहाँ फडक दिन भन्दैन। ए ल ल हुन्छ हुन्छ सर, हुन्छ हुन्छ ठिक छ। साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला, र साथै यो भिडियो राम्रो लागेछ भने एक लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।